तूफान्यो जन घटाई भएकी छु सिलिम बराई के मा कम्ती छु र मनी खेल्न जान्छु फिल्म माया मोटु भने जन घटाई भएकी छु सिलिम बराई के मा कम्ती छु र मनी खेल्न जान्छु फिल्म माया खायो बरै कालेजी मुट्टु छानी छानी मोया खायो बरै कालेजी मुट्टु छानी छानी मोयालाई खायो बरै कालेजी मुट्टु छानी छानी मोया खायो बरै कालेजी मुट्टु छानी छानी मोयालाई आहे खायो बरै कालेजी मुट्टु छानी छानी मोयालाई गायिका सुमित्रा कोइरालालाई यहाँले कसरी चिन्नुहुन्छ उहाँलाई अब उहाँ मिठो स्वरकी धनी राम्रो स्वर सबैसँग मिल्न सक्ने स्वभाव सबैसँग राम्रो व्यवहार गर्ने व्यक्तित्व आज पहिलो भेटमै मान्छेको एकचोटि हेरेपछि थाहा भइजान्छ उहाँ सबैसँग गर्न सक्ने व्यवहारिक मान्छे हुनुहुन्छ जस उहाँ अझै अगाडि बढ्नुहुन्छ भन्ने मेरो पनि आशा छ एकदमै पहिलाको घन्किदे मादलो मेरो अहिले हाम्रो टिकटकको माध्यमबाट पनि धेरै गीतहरू चाहिँ प्रचार प्रसार हुने हामीलाई सहयोग हुने त्यो कुरा छँदैछ गत वर्षको ती जस्तै हाम्रो यो गीतलाई पनि मन पराइदिनु हुनेछ त्यसमा पनि म एकदमै ठुलो आशावादी छु माको घन्टी हे बज्यो किरिङ किरिङ मायाको घन्टी हे बज्यो किरिङ किरिङ क्यारुम क्यारुम भइछ हे जीवै सिरिङ सिरिङ मौरीले मौरीले टोक्यो मलाई हिर्काइदेऊ लौरीले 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 एकदमै राम्रो पनि भयो अब बेलुका 5 बजे उठाएको हौँ अहिलेका 5 बजेसम्म सुटिङ गर्ने मौका पाइयो अब हात गोडा दुखेर तलबाटै खाइन लागेको अब कपाल पनि चड्कन लागेको छ अब आँखा पनि पोलिएका छन् त्यहाँ राम्रै भयो काम भन्नुपर्ने भयो गायिका सुमित्रा कोइरालाको गीतमा पनि तपाईँले अभिनय गर्नुभयो कमेडी रूपमा मौरीले टोकेर मौरीको रूपमा तपाईँले अभिनय गर्नुभयो कोइरालासँग भेट यो पहिलो या योभन्दा अगाडि पनि तपाईँले उहाँको गीतमा अभिनय गरिसक्नु भएको छ कि हो छैन उहाँको गीतमा अभिनय गर्ने मौका त मिलेको छैन भेटघाट पनि भएको छैन तर उहाँका गीत भन्ने मैले सुनेको थिएँ अहिले उहाँसँग पनि भेटघाट भयो राम्रो गीत मौरीले टोक्ला भनेर मैले जहिले पनि खन्टा कलासको क्यारेक्टर अध्यो चाहिँ मौरीले टोक्ला भन्ने गीतमा चाहिँ मैले मौरीको रोल हराएको छु त्यसलाई पनि सबैले मायापेरी भरिदिनेछन् भन्ने आशा भरोसा मैले हराएको छु गायिका सुमित्रा कोइरालालाई यहाँले कसरी चिन्नुहुन्छ उहाँलाई अब उहाँ मिठो स्वरकी धनी राम्रो स्वर सबैसँग मिल्न सक्ने स्वभाव सबैसँग राम्रो व्यवहार गर्ने व्यक्तित्व आज पहिलो भेटमै मान्छेको एकचोटि हेरेपछि थाहा भइजान्छ उहाँ सबैसँग गर्न सक्ने व्यवहारिक मान्छे हुनुहुन्छ जस उहाँ अझै अगाडि बढ्नुहुन्छ भन्ने मेरो पनि आशा छ सुबिन यहाँलाई धेरै धेरै स्वागत छ हामीले हाइलाइट्समा धेरै कुरा देखाइसकेका छौँ एक चर्चित गायिका हुनुहुन्छ साथसाथमा उहाँ शब्दलय सङ्कलक पनि हुनुहुन्छ सुमित्रा कोइरालाजीसँग हामी छोटो प्रतिक्रिया लिनेछौँ नमस्ते यहाँलाई धन्यवाद निकै मिठो गीत बनाउनु भएको छ यो पनि त्यो पनि धन्यवाद गीतको थिएगो मौरीले टोक्यो मलाई हिर्काऊ लौरीले सायद राम्रो प्रतिक्रिया दिन्छ भन्ने आशा अपेक्षा पनि छ गीतलाई तपाईँले आफै बनाउनु भएको हजुर मैले शब्द सङ्गीत गरेँ र स्वर पनि भर्ने मौका पाएँ कुन सिचुएसनमा बनाउनु भएको थियो गीत थोरै भनेर यस्तो छ गीतहरू बन्दै गर्दा त कति बेला हिँड्दै गर्दा बन्छ कति बेला किचनमा बन्छ यो चाहिँ अब बेलुकाको समयमा यस्तै सोचेर बसेर बनाइरहेको थिएँ हजुर सुमित्रा कोइराला विशेष नेपाली गीत सङ्गीतमा एउटा नारीको रूपमा सशक्त प्रतिभाको रूपमा हामी तपाईँलाई चिन्न सक्छौँ धन्यवाद शब्द लय स्वरको त्रिवेणी हजुर कमै महिलाहरू हुनुहुन्छ तपाईँ जतिको क्षमतावान र गत वर्षको तिजको गीतले पनि निकै राम्रो चर्चा कमाएको थियो एकदमै पहिलाको घन्किदे मादलो मेरो अहिले हाम्रो टिकटकको माध्यमबाट पनि धेरै गीतहरू चाहिँ प्रचार प्रसार हुने हामीलाई सहयोग हुने त्यो कुरा छँदैछ गत वर्षको तिज जस्तै हाम्रो यो गीतलाई पनि मन पराइदिनु हुनेछ त्यसमा पनि म एकदमै ठुलो आशावादी छु कतिवटा गीत छन् तपाईँको यो वर्षको तिजमा 4-5 हुन्छ होला हजुर भनेपछि एउटा गीत त तपाईँकै च्यानलबाट आइसकेको छ हजुर आज मात्रै रिलिज भयो त्यो गीतको बारेमा पनि थोरै भनिदिनुहोस् त्यसो भए त्यो पनि एउटा रमाइलो गीत हो एउटा कुमारी केटी बिहे नगरेकी केटी जसले आफ्नो हुनेवाला श्रीमानको कल्पना गर्दै रमाइरहेकी छ एकदमै चञ्चली स्वभावकी केटी त्यहाँ बाँकी कुरा चाहिँ हामी युट्युबमा पनि हेर्न सक्छौँ प्रतिक्रिया जस भर्खरै मात्र आज रिलिज भएको छ भर्खरै मात्रै अहिले हामी 5 बजे अपलोड गऱ्यौँ जस राम्रो प्रतिक्रियाहरू आइरहेको छ फोन मार्फत म्यासेन्जरहरू मार्फत
बाँकी अझै अपेक्षा छ, प्रतिक्रिया आउन त बाँकी पनि छ, समय पनि बाँकी छ। हजुर, तपाईँको सृजनामा 4-5 तिजका गीत आउँछन्। यसपल्ट चाहिँ छ। हजुर, गत वर्ष पनि जे होस् तपाईँले भनिसक्नुभयो त्यो गीतले त एउटा राम्रो तिजमा एउटा नारीको आवाजमा रहेको गीतले धेरैजनाले स्टेजमा पनि नाच्नुभयो, धेरै कलाकारहरू एकदम एकदमै सबैजना नाच्नुभयो। र त्यो गत वर्षको गीत चाहिँ यो उमेर भन्ने रहेन कि, सानो उमेरको बच्चाहरूले पनि त्यतिकै नाचिदिनु भयो, ठुलो अलिकति वृद्ध पनि नभनौँ अलिकति आमाहरूको उमेरले पनि नाचिदिनु भयो, भर्खरै कलेज जाने बहिनीहरू पनि एकदमै रमाउनु भएको थियो, त्यो देख्दा त म एकदमै खुसीले गदगद भएँ। तपाईँका गीतहरू सबै नै राम्रा छन्, सबै गीतले नै एउटा बजारमा छुट्टै खालको छाप छोडेका छन्। अहिलेसम्म तपाईँले सिर्जना गरेका यो सबै गीत चर्चामै छन् भन्नुपर्छ। यो पनि एक हिसाबले भाग्यमानी हो म, जस मैले शब्द लेखेका शब्दहरू मैले गरेको सङ्गीतलाई मेरा दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यो सबैभन्दा अमूल्य उपहार हो मेरो लागि। आफ्नै युट्युब च्यानल पनि निकै सशक्त बनाइसक्नु भएको छ। अहिलेसम्म ठिकै छ, जस राम्रो छ, मैले जे काम गरिरहेको छु म त्यसमा सन्तुष्ट छु। धेरै कन्टेन्ट नभए पनि जस थोरै कन्टेन्टमा पनि राम्रो सब्सक्राइबर राम्रो भ्युज जाने छ। हजुर, भर्खर सुरु गर्दैछु, लगभग 1 भयो मैले आफ्नो युट्युब चलाएको। यो 1 वर्षभित्रमा मलाई युट्युबबाट पनि धेरैले साथ दिनुभएको छ, एकदमै यहाँहरूप्रति ऋणी पनि छु म त्यो कुरामा चाहिँ। जस लोकदोहोरी गीत पनि त्यतिकै राम्रो बनाउनुहुन्छ है। पेसाको हिसाबले तपाईँ शिक्षिका हो। हजुर, म कक्षा 9 र 10 भाइ बहिनीहरूलाई पढाउँछु पनि। नेपाली पढाउनुहुन्छ? हजुर। जस कतिपय दर्शकलाई सुमित्रा कोइरालाको आवाज अनि तपाईँको शब्द सङ्गीत मनपर्छ र मिडियामा अलि देख्न पाउनुहुन्न, त्यस कारणले पनि आज हामीले भेटाएको छौँ तपाईँलाई। त्यस्तो मिडियामै नआउने त किन हुन्थ्यो र, हामी एकअर्कालाई परिपूरक छौँ, मिडिया नहुने भन्ने त हुँदैन। त्यही हो, समयले अलिकति सदा जस्तै साथ नदिन पनि सक्छ, परिस्थितिहरू रहनुहुन्छ। तपाईँ स्कुल जान्छु घरमा अनि यता गीत सङ्गीत गर्दाखेरि मिडियामै आउन समय चाहिँ अलिक कम लागे, कम भएको हो मलाई। तर गीत त सुनौ यतिखेर तपाईँको स्वरमा, अब तपाईँको युट्युबमा आएको सुनौ अनि यो अन्तिममा सुनौ। हस्, अहिले भर्खरै मात्रै रिलिज भएको छ, यहाँहरूले एकदमै हेरेर प्रतिक्रिया दिनुहोला। सुमित्रा कोइराला युट्युबबाट मैले आफ्नै शब्द सङ्गीत आफ्नै स्वरमा एकल तिजको गीत तपाईँहरूको माझमा लिएर आएको छु, त्यसको एक टुक्का सुनाइहाल्छु। मोटु भन्यो ज्यान घटाए भएकी छु सिलिम्बरै, केमा कम्ती छु र मनि खेल्न जान्छु फिल्ममाया। मोटु भने ज्यान घटाए भएकी छु सिलिम्बरै, केमा कम्ती छु र मनि खेल्न जान्छु फिल्ममाया। खायो बरै कालेजी मुटु छानी छानी मोया, खायो बरै कालेजी मुटु छानी छानी मोयालाई, खायो बरै कालेजी मुटु छानी छानी मोया, खायो बरै कालेजी मुटु छानी छानी मोयालाई, आहै खायो बरै कालेजी मुटु छानी छानी मोयालाई। तपाईँको भाका पनि तिजमा मौलिक नै हुन्छ? हजुर हजुर, म सकेसम्म मौलिक नै गर्न खोजिरहेको हुन्छु र सबैले त्यस्तै मन पनि पराइदिनु भएको छ। तिजको विषयमा थोरै, तपाईँ एउटा नारी पनि हुनुहुन्छ, एउटा शिक्षित नारी पनि हुनुहुन्छ, अलिकति तिजमा विकृति भित्रियो भन्ने खालको यता कता हामीले गुनासो पनि सुन्छौँ, आखिर के हो विकृति, यसलाई रोक्न के गर्नुपर्छ थोरै भन्नुहोस्। अब विकृति त कुन क्षेत्रमा कुन संस्थामा कुन पदमा छ छैन, होइन? अहिले अब हामीले देख्छौँ साना भाइ बहिनीहरूलाई पनि एक खालको मानसिकतामा त्यस्तै विकृति देखिन्छ, ठुलो त्यस्तै देखिन्छ, गीत सङ्गीतमा पनि होला यस्तो छ। हामी विकृतिको पछाडि भन्दा पनि हामी मौलिकतालाई अलिकति महत्त्व दिएर त्यसैलाई माया गरिदिने हो भने विकृतिहरू त त्यसै पछाडि हटेर गइहाल्छ। हजुर, पशुपति शर्मा गायकसँगको तपाईँको सहकार्य कति हो यो सहकार्य? यो हाम्रो दोस्रो सहकार्य हो। योभन्दा अगाडि मैले टाउकैले टेकेर भन्ने गीत त मेरो आफ्नै शब्द सङ्गीतमा दाइले र मैले गाएका थियौँ, संयोगले तिजको गीत पनि सँगै गाउने अवसर जुड्यो र अहिले हामीले यो मौरीले टोक्यो भन्ने गीत चाहिँ गाएका छौँ। हुन्छ, मौरी टोके सुनाउँदैछु भने यो बेलामा, अब यो गीत यस्त्रीके इन्टरटेनमेन्ट मार्फत पनि आउँदैछ, होइन? थोरै मौरीले टोके सुनौँ। यसमा पनि यस्तै शब्दहरू छ, मौरीले टोक्यो मलाई हिर्काइदेऊ लौरीले। एकदम आशावादी छु यहाँहरू सबैजना नाच्नुहुनेछ, नचाउनुहुनेछ, छमछमी बनाउने हामीले प्रयत्न गरेका छौँ। त्यो एक टुक्का म सुनाउँछु है त। माको घन्टी हे बज्यो किरिङ किरिङ, मायाको घन्टी हे बज्यो किरिङ किरिङ, क्यारुङ क्यारुङ भैछ हे जेवै सिरिङ सिरिङ, मौरीले मौरीले टोक्यो मलाई हिर्काइदेऊ लौरीले, मौरीले टोक्यो मलाई हिर्काइदेऊ लौरीले,
मौरीले टोक्यो मलाई हिर्काइदेऊ नौरीले, मौरीले टोक्यो मलाई हिर्काइदेऊ नौरीले। आज यो गीतलाई पनि हामी पूर्ण सफलता कामना व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद। सुमित्रा कोइरालासँगको यो छोटो मिठो बसाएर अब तिज नजिकैदैछ, तिज विशेषमा हामी लामो कुराकानी लिएर आउँला, केही भन्न चाहनुहुन्छ? आउँदै गरेको हरितालिका तिजमा हामीले हाम्रो आफ्ना विभिन्न सङ्गीतहरू यहाँहरूको माझमा लिएर आएका छौँ। धेरैभन्दा धेरै गीतहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला, हामी सँगसँगै नाच्छौँ नचाउँछौँ। यहाँहरू सम्पूर्णलाई शुभकामना पनि। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै हजुरलाई पनि थ्याङ्क यू सो मच।